खाइसक्नु छैन साग। कस्तो बाक्लो उम्रेको होला सागको बिउ। वन धनिया धनिया यहाँ चाहिँ वन धनिया भन्छ। यहाँ चाहिँ साग अनि यहाँ चाहिँ के अरे लसुनको पत्ता। अब यहाँ चाहिँ साग रोप्दैछिन्। यता चाहिँ सागको बेलना। हजुरले रायोको पेन्च र रायोको गुटुटुटुट गरेर आएको रायोको सागको बेलना बनाउनु भएको छ। अनि यहाँ चाहिँ रायोको सागलाई अलि फरक फरक गरेर रोप्नेले यहाँ रोप्दैछन्। अब यो सर फलेपछि हामीले चटटटट गरेर पकाएर खाइन्छ होइन। त्यहाँपछि भाउजूले रोपेको यो रायोको साग भाइरल हुन्छ कि हुन्न है त? देखाउँला भाइरल पनि होला नि। भाइरल भएर फेरि आमामा हामीले काम गरेर कमाउन नसकेको पैसा भाउजूले भाइरल भएर कमाइदियो भने त फेरि बर्बाद भयो। म पनि यही सागकै व्यवसाय गरेर बस्नु पर्ला नि। अनि यहाँ चाहिँ के अरे यो लसुनको पत्ता पनि यस्तो राम्रो गर्नुभएको छ अब जाँगिरीले छिन्। अनि यहाँ चाहिँ के अरे यो नि रायोको साग बिउ। अनि यहाँ चाहिँ वन धनिया। मलाई चाहिँ पतिना मनपर्छ। पतिना रोप्नु भनेको आफूलाई मन नपरेर ठाउँै छैन भन्छन्। यहाँ चाहिँ सरर सागको बेर्ना। अनि यहाँ साग अब यो चाहिँ ठुल्ठुलो चाहिँ 1 महिना बाद हुँदैछन्। ल गाईजहरू पनि खाने भए सम्पर्क गर्नु होला। यो साग परेर बिउ चाहियो भने चाहिँ यहाँ सरर यति धेरै भएर चाहिँ होइन। यो चाहिँ सरर पिन्चेर आएको सागको बेलना यस्तो मजाले भएको छ। अनि यहाँ चाहिँ रोप्नु भएको छ है भाउजूको आफ्नै हातले। हाँसेर मन ल अब चाहिँ हामी बारी साग रोपेर एकदमै भोक लागेको अवस्था। आदि ज्योति गुरुङको पनि छुट्टी हो गाइज। सो हामी चाहिँ अब यो नेपालबाट दिदीले पठाइदिनु भएको यो सुकुटीको हड्डीको होला सुकुटी। अनि त्यसमा चाहिँ फर्सी हालेर पिरो बनाएर खाँदैछ। आजको हाम्रो मुकबाङ भिडियो यसैको हुनेछ। सो साग रोपेको हेरिसक्नुभयो। अब 1 मन्थ पछि सागको अपडेटहरू पनि गर्नेछु। अब मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु। अब चाहिँ म यहाँ यसलाई एकदमै फटाफट बनाउन गइरहेको छु। मसला बोलेर सबै हालिसकेको छु। पानी मसला अनि लास्टमा चाहिँ फर्सी हालिदिएको। अब यो फर्सी हालेर एकछिन भुटेर अनि पानी हालेर सिटी लगाइदिनु। हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल। एन्ड गाइज आज चाहिँ हामी आफ्टर लङ टाइम नन्द भाउजूको टाइम बल्ल आज जुर्यो। सो चाहिँ हामी मुकबाङ लिएर आएको छौँ। के खाँदैछौँ भनेर भन्नुपर्दा यो सुन र चाँदीको भात। मेरो चाहिँ चाँदीको भात। यहाँ भाउजूको चाहिँ सुनको भात। साथमा चाहिँ 1 कुण्ड कोक। अनि यो चाहिँ अब के अरे पिरो भयो नि एकदम पिरो छ है। तरकारी भेजिटेबल अनि यो खुर्सानी सुकेको खुर्सानी। तर हाम्रो यो हड्डी एकदम पिरो छ र पनि हामीले यो खुर्सानी पनि एक्स्ट्रा खाइन्छ कि खाइन्न तर देखाएको मात्रै। अनि यो चाहिँ सोयाबिनको छोइला हो गाइस। यम्मी छ। भाउजूले बनाउनु भएको पत्ता चाहिँ हामीले आफै बारीमा भन्नाले माथि छतमा बनाएको के उमारेको होइन। भाउजूले बनाउनु भएको है। यो पत्ता केको पत्ता रे लसुनको पत्ता होइन।
लसुनको पत्ता अनि यो चाहिँ सोयाबिन चाहिँ अब नेपालबाट भुटेर आएको नेपाली दोकानमा किनेको अनि एकदम आजको एकदम हाम्रो इम्पोर्टेन्ट चाहिँ भैँसीको सुकुटीको हड्डी अनि फर्सी मिसाएर एकदम स्पाइसी तालले पिरो चट्टा लाएर गुटुटुट्टा गरेर आएको हड्डीसँग ल यो यस्तो एकुलाको हड्डी हो रे नेपालबाट फर्सीसँग मिसाएर हामी चाहिँ आजको मुखबाङ गर्दैछौँ ल अब हामी खान्छौँ है हामीलाई साथ दिनु होला हाम्रो भिडियोलाई धेरै पछि हामी भुटुटुट्टा गर्दै आउँदैछौँ होइन म पनि हालिदिउँ मै हाल्छु लसुन खानुपर्छ अरे क्या अब पानी थपेको जति लिक्विड भएर अलिअलि एकदम बाक्लो लतुत्त भएर चाहिँ भयो स्पाइसी अचार यो लप्सीको होइन सिसा चाहिँ अब अर्कैको सिसा होला यहाँ मेरो दिदीले बनाएर पठाइदिनु भएको एउटा थ्याङ्क यू दिदी थ्याङ्क यू दुर्गी दिदी आउने बित्तिकै खाएर यति भन्छ यो अचार चाहिँ एकदम स्पेसल है अझ हाम्रो यही यो लप्सीको अचार र यसको लागि हामी मुखबाङ बनाएको एउटा मात्रै यो चाहिँ एकदम पिरो गर्नुभयो भन्छ दिदीले अब खोइ कस्तो छ होइन हामीले चाहिँ नपिरो पनि खाँथ्यौँ म चाहिँ 2टा खाएँ है गाइस हेर्नुहोस् ल कस्तो थोकै आयो यो अचारले चाहिँ यो अचारको लागि चाहिँ दिदीलाई थ्याङ्क यू खाएँ यहाँ छ है आज कोक पनि खोल्नु पऱ्यो ए चेस गरौँ न पहिला यो आज त खाने आत्तिने भए चेस कोकबाट ल अब हामी चाहिँ खान्छौँ है त मेरो चाहिँ फर्स्ट बाइट हजुरहरूलाई गाइस ल खाम त्यसमा 1 2 3 चेस चेस आमा पिरो त यो खुर्सानी खाला हेर्नु त यो खुर्सानी चाहिँ खाला जस्तो लागेन है होइन थम्सअप बोलाएँ अब यसो गरेर खिच्ने किन यसरी फोटो खिच्नु पर्ने बेसी हाम्रो चाहिँ सुकेको खुर्सानी यो त खाइन्छ खाइन्न है तरकारी नै एकदम पिरो रहेछ चाहिँ अहिले चाहिँ बिहानको 1 बज्न लाग्यो बिहानको होइन हाम्रो बिहानको लन्च सब आजको आइटम चाहिँ सबै भाउजूले पकाउनु भएको म चाहिँ कामबाट बिहानको काम सकेर 12 बजीतिर आयो अनि भाउजू बाबु लिएर आउनुभयो अनि यताउता गरेर आज चाहिँ हाम्रो चाहिँ नेपालको यो भैँसीको हड्डी र यो लप्सीको अचार चाहिँ एकदम आजको चाहिँ स्पेसल त्यसको लागि चाहिँ आज हाम्रो भिडियो एउटा बनाउनु मन लागेर होइन पिरो त धर रहेछ हाम्रो साथमा मेरो पुन्टु भदा पनि छ ऊ चाहिँ माम खाएर स्कुलबाट आएर माम खुलाएर उसलाई यताउता गर्दा के गर्दा मेरो पनि लुगाहरू भिजाउँदा के गर्दा अनि भाउजू चाहिँ उसलाई खाना खुवाउँदा के गर्दा हामी चाहिँ अहिले 1 बज्न राखिदिन बल्ल खाँदैछौँ है दामी भोक लाग्ने गरेर खाने भने चाहिँ टन्न खाने भए 2 था बाबा काटुन रहेछ यो चाहिँ हड्डी साह्रै मिठो हुन्छ नटी भएको आलु हाल्नु अलिअलि भनेको भाउजू चाहिँ आलु राख्नु दे सिमी हो कि बोडी हो सिमी अहिले त बोडी भनेर दामी
लप्चूको अचार त मारा जस्तो भयो। लप्चूको अचार अब खाने विकास गुरुङले चाहिँ यहाँ पिरो खाँदैन नि त, उसलाई नपिरोवाला पठाइदिएँ। मैले अलिकति काममा लगाएको सकिसक्यो। आधा यस्तै ठुलो बोतल पुरानो भएको थियो नि, यस्तो आधा बोतल लगाएको त यो झन् एकदम पिरो हुन्छ। कराएको नि हाल्ला फेरि। हुन्छ एकदम बाक्लो भयो भने क्या अलिकति तातो पानी हालिदिएर अब पात्र लाग्यो। त्यो खा खुर्सानी त म खाइदिनु है। खाना हाल न यति पिरो भयो। यो सोयाबिन पनि पिरो हिजो। माथि छतमा चाहिँ भाउजूले सागहरू, लसुनको पत्ता, धनियाँ होइन, अन्त धनियाँ त छैन, साग मात्रै छ। टन्न आफूलाई खाने पुग्ने के भइरहेको छ होइन। सागको अपडेटहरू दिँदै गर्छौँ। हामी आज रोपेको अर्ग्यानिक हामी गाइस मलाई पनि यो सुनको भात साह्रै साह्रो लाग्छ क्या। हुन त मलाई पनि साह्रै भात मनपर्छ। सुनको भात चाहिँ मेरो घाँटीबाट जान्न क्या। त्यही भएर मेरो लागि चाहिँ चाँदीको भात। आज भिज्दै गयो है पिरो। अति मिठो। साह्रै पिरो भयो। मिठो नि एकदम मिठो भयो। भोक लागेको बेलामा पिरो खाने भनेको नि त पिरो नै खायो भनेको हो। तर तपाईँले साह्रै खुर्सानी नि टोक्यो त। हड्डी साह्रै मिठो रहेछ। यो कमलो रहेछ क्या। यो हेकुलाको हड्डी रे कि कमलो त्यो पाकेको अहिले रे अस्ति हिजो आएको रे। 2 दिन भयो 3 दिन भयो। साह्रै मिठो। हाम्रो छुट्टी थिएन नि त। छुट्टीमा बनाएर खाने हो नि त। आज मेरो छुट्टी अनि र भनौँ न बल्ल आज दिन आयो। हामी पनि नरि खाएर त ठिकै भयो मलाई त। अब एक दिन चाहिँ हाम्रो माथि फलेको सागको भिडियो बनाएर खाएर भिडियो बनाउनु छ। आज रोपेको हेर्नुभयो कि गाइस। अब 1 महिनापछि
कस्तो हुन्छ फेरि हामी नेक्स्ट भिडियोमा देखाउँछौँ। यो अचार पनि साह्रै मिठो पिरो त्यो नपिरो हुँदा नि यो मिठो हुन्छ है दामी हामीलाई डिस्टर्ब गर्दैछ। कम्पिटिसन गऱ्यो भने त सधैँ तपाईँ फर्स्ट हुनेछ। घरै बनाएको हो सुकुटी रे किनेर ल्याएको पनि घर त्यो राम्रो रहेछ। मासु किनेर ल्याएर घर बनाएको मासु त किन्नै परेन कतै भाषा हो होइन अब किनेको भैँसीहरू काटेको हुन्छ नि त्यस्तो होइन भन्ने कुरा कि साह्रै मिठो भयो। पुरा थाल टल्काएर देखाइदिउँ न भ्याइ दुईवटा खुर्सानी खान सकेन यहीँ पिरो रहेछ। सुन र चाँदीको के अरे भातहरू त सकियो एकदम मिठो भयो। यो अलक्सीको अचारकै पेरा मात्रै रह्यो घरमै पिरो हो। ओके गाइज अब हामी भिडियो एडिङ गर्छौँ। ज्योति गुरुङलाई चाहिँ लास्टै पिरो भयो। म त हाँस्दै आयो पिरो त खान मन लाग्यो। मलाई ओके गाइज हामीले चाहिँ टन्न खाना पनि खाइसक्यो एकदमै मिठो थियो खानेकुरा। अनि स्पेसली थ्याङ्क यू टु हाम्रो दुर्गी दिदी यति मिठो लप्सीको अचार नेपालबाट माया गरेर पठाइदिनु भएको। दिदीको फेरि हातै मिठो छ कि जे पकाए त्यही मिठो हुन्छ। अचार बनायो अचार मिठो तरकारी बनायो तरकारी मिठो है सेलरोटी धरि हालेर पठाइदिनुहुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ घरमै बनाएको रहेछ। यहाँ खुलाको सुकुटी रहेछ यो पनि हामीले फर्सी हालेर खायौँ भर्खरै अनि एकदमै मिठो भयो। थ्याङ्क यू सो मच दिदी। अब ल हजुरहरूलाई कस्तो लाग्यो गाइज यति नै आजको भिडियो र नेक्स्ट भिडियोमा अवश्य भेट्नेछौँ ल। ओके बाई।